प्रचंड सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र उनका श्रीमान रेशम चौधरी बीच देखिएको विवाद छताछुल्ल भएको छ। प्रचंड सरकारलाई समर्थन गर्ने अडानबाट रञ्जिता पछाडि नहट्ने देखेपछि रेशमले बुधबार बिहान निकै लामो स्टाटस लेखेका छन्। उनले ठूला दल बीच हुने गठबन्धनले नागरिक उन्मुक्ति पार्टी जस्ता साना दल सिद्धिने कुरामा आफू स्पष्ट भए पनि श्रीमतीलाई केही गर्दा पनि मनाउन नसकेको उल्लेख गरेका छन्। उनले श्रीमतीसँगको विवाद घर झगडा नभएर विशुद्ध राजनैतिक भएको उल्लेख गरेका छन्। रेशमले भनेका छन्, म उनलाई सम्झाउन कैलालीबाट काठमाडौँ आएको हुँ, 2 घन्टा वार्ता गरेकै हुँ, उनी टस्की मस भएनन्। सरकारलाई समर्थन गरेर एउटा मन्त्रालय सम्हाल्नु भनेको नागरिक उन्मुक्ति पार्टी सकिनु हो भन्नेमा आफू स्पष्ट रहेको उनले बताएका छन्। रेशमका अनुसार प्रचण्ड सरकारले नै उनलाई रिहाई गरेका कारण उनको सरकारलाई समर्थन गर्नुपर्ने रञ्जिताको जिकिर छ। उनी लेख्छन्, मैले तिमीलाई सम्झाउन सकिने प्रिय, र आफूले जन्माएको बच्चाको घाँटी निमोठेर हत्या गर्न पनि सक्दिनँ। आज लोग्ने र स्वास्नीका कारण पार्टी डुब्ने भयो भन्छन्। आफू जेल परेपछि रेशमले पार्टी सञ्चालनको जिम्मा श्रीमती रञ्जितालाई दिएका थिए।